नमस्कार। अनलाइन भिडियो म्यागजिन jpthk.com हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा अनलाइन भिडियो म्यागजिन jpthk.com को तर्फबाट र म कार्यक्रम प्रस्तुता रिता गुरुङको तर्फबाट हार्दिक अभिवादन टक्राउँदछु। आदरणीय हाम्रा अनलाइन मित्रहरू, यस पटक पनि हामीले एकजना नेपालका अति नै चर्चित वक्तासँगको भेटघाट र कुराकानी यहाँहरू समक्ष लिएर आएका छौँ र उहाँको विषयमा भन्नुपर्दा उहाँ चाहिँ नेपालको अति नै चर्चित आदिवासी बुद्धिजीवी हुनुहुन्छ। त्यसै गरी उहाँ चाहिँ नेपालको अति नै चर्चित समाजशास्त्री हुनुहुन्छ र उहाँ बाहुनवादको कट्टर विरोधी साथै एकदम स्पष्ट वक्ता र प्रखर विद्वान हुनुहुन्छ। उहाँसँगको हामी छोटो कुराकानी आज तपाईहरु समक्ष लिएर आएका छौँ। उहाँ यतिखेर हङकङमा रहेको नेपाली आदिवासी जनजाति महासङ्घले आयोजना गरेको 17औं विश्व आदिवासी दिवसको कार्यक्रममा प्रमुख अतिथिको भूमिका निर्वाह गर्नको लागि आजै मात्र नेपालबाट पाल्नु भएको हो र उक्त कार्यक्रममा उहाँले आदिवासी सम्बन्धका थुप्रै कुराहरूलाई सम्बोधन गर्ने उहाँको कार्यक्रम रहेको छ। तसर्थ उहाँसँग हामी अब भेट गराउँदैछौँ यहाँहरूलाई। उहाँ हुनुहुन्छ नेपालको अति नै चर्चित वक्ता आदिवासी बुद्धिजीवी डाक्टर कृष्ण भट्टचन। डाक्टर कृष्ण भट्टचनज्यू, यहाँलाई नमस्कार छ र अनलाइन भिडियो म्यागजिन jpthk.com मा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। नमस्कार। उहाँले हाम्रो भाषागत रूपमा तपाईहरु समक्ष आफ्नो अभिवादन टक्राउनु भएको छ। उहाँलाई म पहिलो प्रश्न राख्न चाहन्छु। यहाँले आफ्नो परिचय दिनुपर्दा कसरी दिनुहुन्छ अथवा आफ्नो परिचय हाम्रो अनलाइन मित्रहरूलाई राखिदिनु हुन हार्दिक अनुरोध छ। छोटकरीमा भन्नु पर्यो भने अब म थकाली आदिवासी जनजातिमा पर्दछु। हाम्रो पुर्ख्यौली थलो थसाङ हो। म चाहिँ त्रिभुवन विश्वविद्यालयमा विगत 30 वर्षदेखि प्राध्यापन गर्दै आएको छु र विगतमा मैले विभागको अध्यक्ष हुने मौका पनि पाएको थिएँ। नेपाल आदिवासी जनजाति महासङ्घ लगायत आदिवासी जनजातिका, दलितका, महिलाका कैयन सङ्घ संस्थाहरूमा मैले सल्लाहकारको हैसियतले के योगदान गर्ने अवसरहरू पाएको थिएँ। तर मेरो मुख्य कामहरू चाहिँ के छ भने यो आदिवासी जनजाति, दलित, मधेसी, महिला, लैङ्गिक अनि मातृभाषा, गैर हिन्दू धर्मावलम्बीको धर्म सम्बन्धी सवालहरूमा एउटा त अध्ययन अनुसन्धान गर्ने र लेख रचनाहरू प्रकाशित गर्ने र दोस्रो चाहिँ यी वञ्चितीकरणमा परेका सबै समुदायहरूको हक अधिकार सुनिश्चित गर्नको लागि जनउकालत गर्ने नै मुख्य कुरा हो। तर मैले अहिलेसम्म धेरै जसो लेखहरू यिनै मुद्दामा केन्द्रित भएर लेखेको छु। तर मेरो अध्ययन चाहिँ खास गरेर त्रिभुवन विश्वविद्यालयमा राजनीति शास्त्रमा केन्द्रित भएर रह्यो भने अनि बनारस हिन्दू विश्वविद्यालयमा समाजशास्त्रमा, त्यस्तै गरेर युनिभर्सिटी अफ क्यालिफोर्निया एट बर्कले यो अमेरिकामा चाहिँ समाजशास्त्रमा मैले पिएचडी गरेँ। त्यस्तै गरेर यो बेलायतको युनिभर्सिटी अफ यर्क भन्ने ठाउँमा चाहिँ यो द्वन्द्व व्यवस्थापन, द्वन्द्व विश्लेषण सम्बन्धमा पनि मैले अध्ययन गरेको थिएँ र त्यस्तै गरेर स्ट्यानफोर्ड युनिभर्सिटीमा पनि मैले अध्ययन गर्ने अवसर पाएको थिएँ। तर मेरो मूल कामहरू चाहिँ अध्ययन अनुसन्धान र जनउकालत नै हो। डाक्टर साहब, हजुरको यी सबै कामहरूको साथमा यहाँले आफ्नो अध्ययनको कुराहरू पनि गर्नुभयो र आफ्नो विषयगत रूपमा चाहिँ तपाईँको कार्यक्षेत्रको सम्बन्धमा पनि हाम्रो अनलाइन मित्रहरूलाई जानकारी दिनुभयो। त्यसै गरी अहिले हजुर चाहिँ हङकङमा हुनुहुन्छ। भर्खरै आजै मात्र हङकङ आउनुभएको छ। त्यस्तो कुनै विशेष कारण? अब हङकङको आदिवासी जनजाति महासङ्घले यो विश्व आदिवासी दिवसको उपलक्ष्यमा भोलि अगस्त 7 मा एउटा बृहत कार्यक्रम राख्नुभएको छ र त्यसमा प्रमुख अतिथिको हैसियतले उहाँले जुन मौका दिनुभएको छ त्यसको लागि उहाँहरूप्रति म एकदमै आभार व्यक्त गर्न पनि चाहन्छु। र भोलिको कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको र नेपालको संविधान सभाले नयाँ संविधान लेख्ने क्रममा आदिवासी जनजातिको हक अधिकारहरू यो अन्तर्राष्ट्रिय श्रम सङ्गठनको महासन्धि नम्बर 169 र आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणा अनुरूप घोषणापत्रको जुन स्ट्यान्डर्ड छ, स्तर छ, त्यो अनुरूप चाहिँ सुनिश्चित होस् भन्ने कुरामा त्यो भोलिको कार्यक्रमले पनि योगदान
पुर्याओस् भन्ने मेरो शुभकामना छ र भोलिको कार्यक्रममा सहभागिता जनाउनको लागि म प्रतीक्षारत छु अहिलेलाई। डाक्टर साहब, हजुर एउटा आदिवासी जनजातिहरूको अगुवा समेत रहनुहुन्छ र नेपालमा यो आदिवासी आन्दोलन सम्बन्धमा यहाँहरूले अब किन नेपालमा आदिवासी आन्दोलन जरुरी भयो अथवा यो आन्दोलन किन सुरु गर्नु पर्यो विषय अलिकति फेरि नेपालतिर जान चाहन्छु। यो आदिवासी जनजाति आन्दोलनको बारेमा के छ भने संसारभरिको आदिवासी जनजातिहरूको कथा र व्यथा एउटै छ। नेपालको आदिवासीलाई बुझ्यो भने अमेरिकाको, ल्याटिन अमेरिकाको, अफ्रिकाको, अस्ट्रेलियाको, युरोपको आदिवासी जनजाति र एसियाको अन्य आदिवासी जनजातिलाई बुझिन्छ र अन्तको आदिवासी जनजातिलाई बुझ्यो भने नेपालको हामी राई, लिम्बू, गुरुङ, मगर, थारू, राउटे, राजी लगायतको आदिवासी जनजातिहरूको कथा र व्यथा पनि बुझिन्छ। अब यो कथा व्यथा चाहिँ के छ भने आदिवासी जनजातिहरूको भूमिसँग, खास गरेर आफ्नो पुर्ख्यौली थात थलोसँग, अर्थात् आफ्नो वन जङ्गल, पानी, खानी, चरण सँग चाहिँ एकदम तादाम्य र आत्मीय सम्बन्ध हुन्छ। त्यो विशेष किसिमको सम्बन्ध हुन्छ र त्यो सम्बन्धलाई साम्राज्यवादीहरूले, उपनिवेशवादीहरूले, पुँजीवादीहरूले, नव उदारवादीहरूले र गैर आदिवासी जनजातिहरूले खास गरेर तीनटा हतियार प्रयोग गरेर तहस नहस गर्दै आएको छ। एउटा हतियार चाहिँ बन्दुक हो, जस्तो अब हामीले चाहे त्यो लिगली कोर्टमा द्रव्य शाहले दौड जितेर भनेर त्यो हामीलाई पढाइन्छ, तर त्यो दौड जितेको भन्दा पनि सीमारेखा फिल्ममै यथार्थ कुरा देखाइएको छ। त्यो के भने त्यहाँ भयङ्कर हिंसा प्रयोग गरेर आदिवासी जनजातिहरूलाई थुप्रै सङ्ख्यामा मारेर षड्यन्त्र गरेर राज्य हत्याइएको छ। अब पृथ्वीनारायण शाहको बारेमा त हामी सबैलाई थाहा छ। पृथ्वीनारायण शाहले नेपालका धेरै आदिवासी जनजातिहरूलाई बन्दुकै सहाराबाट नियन्त्रणमा लिएको हो। किर्तिपुरमा 18 धार्नी नाक कान काटेको चाहिँ इतिहासका तथ्यहरू आफ्नो ठाउँमा छँदैछन्। अब दोस्रो चाहिँ के भने त्यो हात हतियारको प्रयोग गरेर मात्रै सबै नियन्त्रणमा नआउने, तर कोही कोही चाहिँ सन्धि सम्झौताबाट पनि आउने र त्यो मध्येमा नेपालको उदाहरणमा जस्तो लिम्बूहरूसँग ताम्रपत्रमा सम्झौता गरेर अब तिमीहरूलाई हामीले जितेर आएको होइन, तिमीहरू राजी खुसीले आयौ, तर त्यसै कारणले गर्दाखेरि यो आकाशका 33 कोटी देवी देवता, पातालका नाग नगिनी लगायतका देवी देवता र यस धरतीका हामीले मानिआएका पुजिआएका देवी देवताले यदि हामीले हाम्रो कुनै शाखा सन्तानले तिमीहरूको भूमिमाथिको अधिकार, प्रथाजन्य अधिकार, संस्कृतिमा अधिकार, यी यावत प्रथाजन्य अधिकारहरू यथावत कायम राख्नु, यदि कथम कदाचित हाम्रो कुनै शाखा सन्तानले त्यो खोस्यो भने हाम्रो चाहिँ राजकाज नाश होस् अथवा वंश नाश होस् अथवा राज्य नाश होस् भनेर जुन कसम खाएको छ त्यो वास्तवमा यथार्थतामा परिणत पनि भएको छ। त्यसकारण त्यो सन्धि सम्झौताबाट पनि सिद्ध्याएको छ। अब तेस्रो चाहिँ के छ भने संसारमा नेपाल बाहेक अन्य मुलुकहरूमा अब हाम्रो छिमेकी भारतको नागाल्यान्ड, मणिपुरदेखिको क्षेत्रहरू लगायतका धेरै ठाउँमा चाहिँ बाइबलले सिद्ध्याएको छ। तर नेपालमा यो हिन्दूहरूको वर्चस्वको कारण र पृथ्वीनारायण शाहको नीतिको कारणले गर्दाखेरि बाइबलले भन्दा पनि हामीलाई चाहिँ फेरि हिन्दू धर्मको मनुस्मृतिहरू र पुराणहरू यिनीहरूले सिद्ध्याएको अवस्था छ। त्यसकारण यो तीनटाले सिद्ध्याएको चाहिँ हाम्रो नेपालको र विश्वको अन्य मुलुकको अवस्था हो। तर मूल रूपमा हाम्रो समस्या चाहिँ के भयो भने आदिवासी जनजातिहरूको आफ्नो स्वायत्तता थियो, आफ्नो सुशासन थियो, आफ्नो सार्वभौमिकता थियो र आफ्नो प्रथाजन्य परम्पराहरू थियो, आफ्नो मातृभाषाहरू थियो, सबै कुरा थियो। तर त्यसमा चाहिँ निरन्तर रूपमा अब शाह राजाहरूबाट अथवा बाहुन क्षेत्रीहरूबाट अथवा बाहुनवादीहरूबाट त्यसमा चाहिँ गएको खास गरेर 240 वर्षसम्म निरन्तर रूपमा प्रहार भएको कारणले गर्दाखेरि आदिवासी जनजातिहरू आफ्नो जुन स्वामित्व र अपनत्व रहेको थात थलोबाटै विस्थापित भएर शरणार्थीको रूपमा रहेको छ। उदाहरणको लागि अब थारूहरूको कुरा गऱ्यौँ भने
2007 सालसम्म थारूहरू तराईको 4 कोसे झाडीमा जङ्गलमा बस्थे र थारू बाहेक अरू कोही पनि बस्न सक्दैन थियो। किन भन्दा थारूहरूलाई लामखुट्टेले टोके मलेरिया नलाग्ने, तर गैर थारूहरूलाई चाहिँ मलेरिया लाग्ने कारणले गर्दाखेरि त्यहाँ कोही बस्न सक्दैन थियो। तर 7 सालपछि चाहिँ अमेरिकाको सहयोगमा DDT छर्कने काम भयो। अब DDTको अर्थ चाहिँ डाइक्लोरो डाइटेट्रानोल इथेनोल भनेर त्यो प्राविधिक नामहरू दिन्छ। त्यो सेतो झोल छर्केर लामखुट्टे सिद्ध्याएपछि अनि लामखुट्टे भन्दा पनि त्यो थारू सिद्धिने काम बढी भयो। किनभने उत्तरबाट पनि दक्षिणबाट पनि त्यहाँ चाहिँ एकदम बसाइ सरेर थारूहरू नै अल्पसङ्ख्यकमा पर्ने, थारूहरूको वन जङ्गल जमिनको स्वामित्व चाहिँ नष्ट हुने र त्यसको ठाउँमा कि गैर थारूहरू कि चाहिँ राज्य पक्षले नै त्यसलाई अब वन्यजन्तु आरक्षण केन्द्र राष्ट्रिय निकुञ्जको रूपमा चाहिँ त्यसलाई नियन्त्रणमा लिने कामहरू भएपछि अहिले थारूहरू नै कमैयाको रूपमा अथवा गरिबीको रूपमा त्यहाँ बाँच्न र एउटा शरणार्थीको रूपमा बाँच्न विवश छन्। भनेपछि त्यो DDT भनेको त डेन्जरस डोज टु द थारूज, थारूको लागि त एकदम खतरनाक एउटा डोजको रूपमा देखियो होइन। अब त्यसकारण आदिवासी जनजातिहरूले आफ्नै भूमिबाट आफ्नै पैतृक थातथलोबाट विस्थापित हुनु परेपछि त्यसबाट गरिबी अशिक्षा लगायतका दुष्चक्रहरूमा एकदम भुमरीमा पर्न बाध्य रहँदै आएका छन्। र यो सबैको पछाडि के भने यो बाहुनवाद अथवा बाहुन क्षेत्रीहरू यसमा बढी जिम्मेवार देखिन्छ। र अब आदिवासी जनजातिहरू 240 वर्षको त्यो निन्द्राबाट बिउजेर आफ्नो हक अधिकार प्राप्तिको लागि अब अन्तर्राष्ट्रिय समुदायले स्वीकार गरेको, नेपाल राज्यले पनि एउटा पक्ष राष्ट्रको रूपमा स्वीकार गरेको अन्तर्राष्ट्रिय श्रम सङ्गठनको महासन्धि नम्बर 109 र आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्रले सुनिश्चित गरेका आत्मनिर्णयको अधिकार, जातीय स्वायत्तता र सुशासनको अधिकार, आफ्नो पुर्ख्यौली थातथलोमा आफ्नो स्वामित्व र नियन्त्रणको अधिकार, स्वतन्त्र पूर्व अथवा अग्रिम जानकार सहितको मन्जुरीको अधिकार लगायतका अधिकारहरू सुनिश्चित गर्नको लागि चाहिँ एकदम सङ्घर्षशील छन्। डाक्टर साहब, यो अहिले चाहिँ हाम्रो नेपाल यो राज्य पुनर्संरचनाको अवस्थामा छ र नयाँ संविधान पनि अब छिट्टै नै तयार हुने, अब यो एउटा के भनौँ अब अहिले चाहिँ किस्तामा नयाँ संविधान अब तयार हुने अथवा हामी जनता सामु नेपालीहरूको सामु प्रस्तुत हुने क्रम जारी छ होइन। त्यसैले अबको यो नयाँ जुन बन्दैछ नेपालको संविधान, यसमा के हाम्रो आदिवासी जनजातिहरूको आवाजलाई समेटिन्छ भन्ने कुरा सुनिश्चित छ त? अब यस्तो छ, सुनिश्चित हुन पनि सक्छ हुन पनि सक्दैन। यो 50-50 जस्तो देखिन्छ अहिलेसम्म। तर केही पहिलेसम्म सुनिश्चित हुन्छ, सुनिश्चित हुँदैन भने कम छ भन्ने थियो, खास गरेर यो दोस्रो जनआन्दोलनको लगत्तै पछि। तर अहिलेसम्म आइपुग्दाखेरि यो खास गरेर 3 प्रमुख दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीमा बाहुन क्षेत्रीहरू नीति निर्णायक तहमा रहेको हुनाले यो विभिन्न आन्दोलनहरूमा फुटाउ र शासन गरेको नीति लागू गरेको कारणले गर्दाखेरि अहिले आउँदाखेरि मधेसी आन्दोलन चाहिँ एकदम उत्कर्षमा पुगेको, नेपाली राजनीतिको तराजुलाई यतारउता पार्न सक्ने हैसियतमा राखेको भन्ने भएको। तर आदिवासी जनजाति आन्दोलनको चाहिँ नाम पनि लिनु नपर्ने, त्यो समस्याहरूलाई सम्बोधन गर्नु नपर्ने मानसिकता चाहिँ यो 3 प्रमुख दलको नेताहरूले बोकेको हिसाबबाट चाहिँ फेरि सुनिश्चित नहोला भन्ने पनि छ। तर अहिले तपाईँसँग कुरा गर्दाको घडीसम्ममा भनौँ न अब स्थिति कस्तो छ भन्यो भने नेपाली कङ्ग्रेस चाहिँ आदिवासी जनजातिको कुनै पनि हक अधिकारको, खास गरेर आत्मनिर्णयको अधिकार, जातीय स्वायत्तता र सुशासनको त एकदमै विरोधीमा हुनुहुन्छ। त्यसकारण नेपाली कङ्ग्रेसबाट यो कुनै पनि हालतमा त्यो सुनिश्चित हुने कुरै छैन। अब नेकपा एमालेको हकमा चाहिँ के छ भने कागजमा चाहिँ गर्छु भन्ने तर व्यवहारमा चाहिँ नगर्ने। उहाँहरूको चाहिँ कस्तो छ भने त्यो स्वार्थी प्रेमी प्रेमिका जस्तो के, अनि बाचा बन्धन गर्नु पऱ्यो भने म तिम्रो लागि 7 समुद्र सुकाइदिन्छु, पहाड चाहिँ फुटाइदिन्छु, तिम्रो लागि म जे पनि गर्न तयार छु भन्ने। तर भोलिपल्ट बिहान पानी पर्यो भने फेरि भेट्न आउँछु भनेको आउन सक्दिनँ भन्ने खालको त्यो एकदमै झालेमाले प्रवृत्तिको छ। तर नेकपा एमालेमा के छ भने बाहुन क्षेत्री नेताहरू चाहिँ आदिवासी जनजातिको अधिकारको विरुद्धमा हुनुहुन्छ
तर त्यहाँ भएको आदिवासी जनजाति नेताहरू चाहिँ फेरि आदिवासी जनजातिको अधिकारको पक्षमा हुनुहुन्छ। तर बाहुन क्षेत्री नेतासँग बोल्नु पर्यो भने एकदम सशक्त रूपमा बोल्ने भन्दा पनि डराएर बिस्तारै कुरा गर्ने हैसियतमा उहाँहरू हुनुहुन्छ। त्यसकारण उहाँहरूले आफूले भनेको कुराहरूलाई पोलिट ब्युरोबाट अथवा केन्द्रीय समितिबाट अथवा पार्टीको शीर्ष नेताबाट निर्णय गराउन सक्ने हैसियतमा हुनुहुन्न। भनेपछि नेकपा एमालेबाट आदिवासी जनजाति आन्दोलन एकदम सशक्त प्रखर र जुझारु भयो भने चाहिँ धेरै कुरा लिन सकिन्छ। तर कमजोर विभाजित भयो भने चाहिँ त्यो लिन सकिँदैन। तर अहिले कमजोर विभाजित कुन हिसाबबाट छ भन्दा नेपाल आदिवासी जनजाति महासङ्घमा पनि एमालेले आफ्नो पकडमा राखेको छ र भएका धेरैजसो जातीय सङ्घ संस्थाहरू पनि पकडमा राखेको छ र पकडमा राखेको कार्यकर्ताहरू तल्लो स्तरको कार्यकर्ता भएको हुनाले उहाँहरूको कुरा उहाँहरूले सुन्नुपर्छ भन्ने कुनै पनि त्यो अवस्थाहरू विद्यमान छैन। त्यसकारण नेकपा एमालेकोबाट पनि आदिवासी जनजातिको हक अधिकारहरू सुनिश्चित हुने लक्षण देखिँदैन। अब रह्यो नेकपा माओवादी। अब माओवादीको हकमा के छ भने जनयुद्ध कालमा 9वटा जातीय स्वायत्त राज्यहरूकोमा 8वटा प्रयोग गरेर देखाएको माओवादीले हो। आत्मनिर्णयको अधिकार चाहिँ विखण्डनको अधिकार सहित दिन्छु भन्ने माओवादीहरू हो र आदिवासी जनजाति आन्दोलनले सामाजिक सांस्कृतिक तहमा सीमित राखेको आदिवासी जनजाति आन्दोलनलाई राजनैतिक रूपमा उठान गरेर राष्ट्रिय मुद्दा र अन्तर्राष्ट्रिय मुद्दाको रूपमा स्थापित गरेको चाहिँ माओवादीको योगदान निश्चित रूपमा सराहनीय छ। तर उहाँहरू वर्गमा विश्वास गर्नुहुने भएको हुनाले यो उहाँहरूले जनयुद्ध सुरु गरेको 2 वर्ष वर्गीय आधारमा न त आदिवासी न त दलित न त मधेसी न महिला कोही पनि त्यहाँ सहभागिता उल्लेखनीय रूपमा नभएको कारणले गर्दाखेरि एउटा रणनीतिक हिसाबले र वर्गमा उपयोग गर्ने हिसाबले आदिवासी जनजाति लगायतका मुद्दाहरूलाई उठाउनु भएको कारणले गर्दाखेरि त्यो दिन दुगुना रात चौगुना हुँदै 75 जिल्लामा 74 जिल्लामा उहाँहरू फैलन सफल हुनुभयो। तर फैलिसकेपछि फेरि आदिवासी जनजातिले आफ्नो जातीय स्वायत्तता लगायतका हक अधिकार लिइहाल्छन् कि भन्ने डर पनि माओवादीमा पनि बाहुन क्षेत्रीको पकड भएको हुनाले उहाँहरूले चाहिँ अब यसलाई कसरी विनिर्माण गर्ने भन्ने क्रममा र फेरि वर्ग केन्द्रमा राख्दाखेरि यी कुराहरू चाहिँ केन्द्रमा नरहने कारणले गर्दाखेरि अहिले अब प्रचण्डले पनि लगभग छोडिसकेको अवस्था छ। अब बाबुरामले चाहिँ पहिले छोडिसकेको अवस्था हो। अब मोहन वैद्य खाँटी वर्गवादी भए पनि अहिले चाहिँ उहाँले आदिवासी जनजातिको सवालहरूलाई उठाउने काम गर्नुभएको छ। तर त्यो पनि रणनीतिक हो भन्ने स्पष्ट छ। त्यसकारण माओवादीले आदिवासी जनजाति आन्दोलनले एउटा उचाइमा पुर्याउन नसकेको कुरालाई सहयोग गरेर पुर्याइदिनु भयो, त्यसको लागि प्रशंसनीय कुरा हो। तर अब आदिवासी जनजातिको हक अधिकारहरू माओवादीबाट पूर्ण रूपमा सुनिश्चित हुने कुरा चाहिँ विगत र वर्तमानकोबाट देखिँदैन। अब डाक्टर हर्क गुरुङ म लगायत हामीले के भन्ने गर्थ्यौँ भने नेपाली काङ्ग्रेस चाहिँ फेल। अब एमाले चाहिँ यो फर्स्ट डिभिजनमा, सेकेन्ड डिभिजनमा, राप्रपा चाहिँ फर्स्ट डिभिजनमा अनि माओवादी चाहिँ विशिष्ट श्रेणीमा भन्ने गर्थ्यौँ। तर मेरो आफ्नो मूल्याङ्कन चाहिँ के भने माओवादी सिद्धान्तमा कागजमा चाहिँ विशिष्ट श्रेणीमा तर प्र्याक्टिकलमा व्यवहारमा चाहिँ फेरि फेल श्रेणीमा नै रहेको हामी पाउँछौँ। भन्दा अहिलेको अवस्थामा आएर अब के छ भन्दाखेरि संविधान सभा चाहिँ 3 दलले नियन्त्रण गरेको छ। 3 दलको पनि 3 जना शीर्षस्थ नेताले नियन्त्रण गरेको छ र 3 जना शीर्षस्थ नेताहरू 3 जना बाहुनहरू हुनुहुन्छ र 3 जना फेरि बाहुनवादी। मात्रात्मक अन्तर होला, माओवादीको कम, नेपाली काङ्ग्रेसको बढी, एमालेको बिचको होला। तर आखिरमा बाहुनवादी भएको कारणले गर्दाखेरि अहिले बन्ने संविधान नबन्नुको पछाडि यो राज्य पुनर्संरचनाकै कुरा महत्त्वपूर्ण कुराले नै अड्काएको। यदि जातीय र क्षेत्रगत स्वायत्त राज्य नबनाइकन उत्तर दक्षिण चिरेर भौगोलिक आधारमा बनाउने हो भने नेपाली काङ्ग्रेस त तयार छँदैछ, एमाले पनि त्यसमा साथ दिन तयार छ, दुईटाले साथ दिएपछि माओवादी पनि साथ दिन तयार छ भने त यो संविधान त अझै पनि यो भदौ 14 भित्र त आउन सक्छ। तर जातीय स्वायत्ततालाई सुनिश्चित गरेर जुन लोकेन्द्र बिष्टजीको संयोजकत्वमा रहेको भनौँ न, माओवादीको संयोजकत्वमा रहेको राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समितिले बहुमतकै आधारले सही जुन संवैधानिक प्रक्रियाबाट वैधानिक तरिकाले उहाँहरूले एउटा निर्णय गरेर जुन पर्याप्त छैन आदिवासी जनजातिको हिसाबबाट, तर त्यो सकारात्मक चाहिँ छ। त्यो 14वटा जुन पहिचानको आधारमा यो सामर्थ्यलाई गौणमा राखेर उहाँहरूले जातीय र क्षेत्रगत
सङ्घीय इकाइहरू निर्माण गरेको छ। अब त्यो चाहिँ नेपाली काङ्ग्रेसको लागि पनि घाँडो भएको छ, एमालेको लागि पनि घाँडो भएको छ र माओवादीको पनि केही बाहुन क्षेत्रीय नेताहरूको लागि घाँडो भएको छ। त्यसकारण त्यसलाई हटाउनुको लागि नरहे बाँस नरहे बाँसुरी एउटा उपाय चाहिँ संविधान सभालाई नै विघटन गरिदिएपछि त्यो कुरै रहँदैन भन्ने एउटा लाइन पनि छ। त्यो नेपाली काङ्ग्रेसले त्यो लाइनमा पनि पक्रिरहेको छ। अब दोस्रो चाहिँ राज्य पुनर्संरचना आयोग बनाएर यो समितिको सिफारिसलाई खतम गरेर त्यो उत्तर दक्षिण चिरेर अथवा 14वटा अञ्चललाई 7वटा सङ्घीय इकाइमा रूपान्तरण गर्ने भन्ने एउटा अर्को षड्यन्त्र पनि छ। तर त्यसमा मधेसवादी दलहरूको चाहिँ भयङ्कर ठुलो विरोध भएको हुनाले जस्तो आज बिहान समाचारमा हामीले सुन्यौँ कि यो यदि आयोग बन्दैन भन्यो भने प्रचण्डले प्रस्ताव राखे अनुसार एउटा विज्ञहरूको समिति बनाउने भन्ने छ। तर विज्ञको समिति बनायो भने पनि आखिरमा मकसद अथवा उद्देश्य चाहिँ दुराशयपूर्ण छ। त्यो के भन्दा त्यो 14वटा जुन पहिचानको आधारमा निर्मित जातीय र क्षेत्रगत स्वायत्तता छ त्यसैलाई तहस नहस पार्ने हिसाबले आउने हो। यदि अब त्यो दुइटै हुन सकेन भन्यो भने संविधानलाई जारी गर्नुभन्दा मस्यौदालाई निकाल्नुभन्दा त्यसलाई अझै यो सेना समायोजन यो कुर्चीको खेलको नाममा लम्ब्याउँदै आदिवासी जनजाति आन्दोलन मधेसी आन्दोलनलाई यो फुटाउ र शासन गर टुक्रा टुक्रा पारेर अनि फोहोर चाहिँ आफूले कुचोले बढार्ने भन्दा पनि हावाले नै बढारेर लगिदियो भने सहिलो होस् भन्ने दाउमा उहाँहरू हुनुहुन्छ। तर यो सबै कुराको मूल्य चाहिँ एकदम ठुलो महँगो चुकाउनु पर्ने हुन्छ। किनभने अब आउने संविधानको मस्यौदा अथवा मस्यौदामा छलफल गर्ने अवसर नदिएर कुनै रूपमा अन्तिम संविधान ल्यायो भने र त्यसमा मधेसीको हक अधिकार सुनिश्चित भएन भने मधेसीले आगो लगाउँछ त्यो संविधानमा। र आदिवासी जनजातिहरू पनि 240 वर्ष हातमा दही जमाएर बस्यो। त्यसमा खासमा कुनै विद्रोह अर्काको लागि गरे तर आफ्नो लागि अहिलेसम्म गरेको छैन। तर अब चाहिँ आदिवासी जनजातिहरू पनि हातमा दही जमाएर बस्नेवाला छैन र अहिलेसम्म प्रमुख दलहरूले नै बाहुन नेताहरूले नै आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी जुन अन्तर्राष्ट्रिय प्रतिबद्धता व्यक्त गरेको छ त्यसलाई अक्षरशः पालना गर्नेछन् भन्ने विश्वासमा नै छन्। तर त्यो विश्वासमा धोका भयो भने जसरी 10 वर्षको जनयुद्धमा माओवादी जनयुद्धमा थारू लिम्बू मगरहरूले एकदम उत्कर्षमा त्यहाँ सहभागिता जनाएर त्यो रूपमा पुर्यायो। अब आदिवासी जनजातिकै लागि आफ्नो अधिकारको लागि लड्ने बेलामा त्योभन्दा हजारौँ गुणा बढी त्यो ऊर्जासहित भाग लिएको अवस्थामा को कहाँ पुग्छ भन्ने कुरा त्यही बेला थाहा हुन्छ। त्यसकारण मलाई लाग्छ अहिले संविधान आउने र नआउने भन्ने कुरा जुन देखिन्छ त्यो चाहिँ होइन, जुन देखिँदैन त्यो हो। देखिने चाहिँ के छ भने सत्ताको लुछाचुडी अनि पार्टी बीच धेरै कुरामा असहमति र सेना समायोजन लुटिएका सम्पत्तिहरू फिर्ता गर्दै नगर्दै मुद्दामा अल्झेको भन्ने देखिन्छ। तर यथार्थ कुरा के भने त्यो चाहिँ बाहना मात्रै हो। वास्तविक कुरा चाहिँ जातीय स्वायत्तता दिने कि नदिने, दिने हो भने संविधान नआओस्, नदिने हो भने तुरुन्त आओस् भन्नेमा प्रमुख दल हो। तर आदिवासी जनजाति आन्दोलन मधेसी आन्दोलन चाहिँ अधिकारसहितको संविधान चाहिँ आओस्, बरु आउँदैन भने बरु आउँदै नआओस् हामी सङ्घर्ष गर्छौँ भन्ने नै हो। त्यसकारण यो अहिले बडा जटिल र संवेदनशील परिस्थिति चाहिँ विद्यमान छ। डाक्टर साहब, यो आदिवासी आन्दोलन सम्बन्धी यो कुराहरू अहिलेसम्म गर्नुभयो, यो यसमा चाहिँ अब संविधानका कुराहरू पनि आए अनि यी संविधानहरू अब बन्ने नबन्ने सुनिश्चितताका कुराहरू यी सबै भए र यदि अब बन्ने नयाँ संविधानमा आदिवासीका आवाजहरूलाई समेटेनन् भने त्यस अवस्थामा फेरि हाम्रो आन्दोलनले कस्तो रूप लिनेछ त? अब यस्तो छ, आदिवासी जनजातिहरू अहिलेसम्म सबैभन्दा सोझो, सबैभन्दा शान्तिपूर्ण र सबैभन्दा अनुशासित को आन्दोलनको रूपमा देखिएको छ। तर देखाइएको चाहिँ के छ भने अब नेपाल बन्द कैयौँले गरेको छ। तर नेपाल आदिवासी जनजाति महासङ्घले नेपाल बन्द गर्दाखेरि 11 करोड चाहिँ पैसा रोकेर यो सञ्चार माध्यमबाट त्यसलाई ढुवाङ फुकेर अनि आदिवासी जनजाति आन्दोलन विदेशीको पैसाबाटै चलेको जस्तो देखाएर अनि त्यसपछि विदेशीहरूले पनि आदिवासी जनजाति आन्दोलनलाई नै एकदम टार्गेट बनाएर सहयोगको रकमहरू रोका गरेको रूपमा जुन प्रचारित भएको छ त्यो नितान्त गलत छ, हैन?
त्यहाँ आदिवासी जनजातिहरू के छ भने मैले अघि पनि भने भएका राजनीतिक दलहरूले नै शान्तिपूर्ण तरिकाले अन्तर्राष्ट्रिय प्रतिबद्धताका रूपमा जुन भनौँ न महासन्धि नम्बर 109 र घोषणापत्रमा सुनिश्चित भएका मानवाधिकारहरू अक्षर छ संविधानमा, ऐनमा, कानुनमा, योजनामा, नीतिमा, कार्यक्रममा त्यो लिपिबद्ध गरिदियोस् भन्ने हो। तर यदि गरेनन् भने के हुन्छ भने अब योभन्दा पहिला राणाकालमा ब्रिटिस इन्डियालाई आदिवासी जनजातिहरूले सहयोग गर्यो। लखनऊमा भनौँ न अब इन्डियामा नवाबहरूसँग लड्न गयो र उनीहरूलाई हराएर गोर्खालीहरू त्यहाँ बहादुर भए। अब ब्रिटिसको लागि विश्वभरि लडे अनि गोर्खा बहादुर भए। त्यस्तै गरेर नेपाली काङ्ग्रेसको लागि आदिवासी जनजातिहरूले काँधमा बन्दुक बोके। नेपाली काङ्ग्रेस अहिलेसम्म सशक्त लोकतान्त्रिक राजनैतिक दलको रूपमा आएको छ। 10 वर्षको माओवादी जनयुद्धमा माओवादीहरूको लागि बन्दुक बोक्यो आदिवासी जनजातिहरूले। माओवादी अहिले सशक्त राजनैतिक दलको रूपमा आएको छ। तर आदिवासी जनजाति आफैले अहिलेसम्म बन्दुक बोकेको छैन। भन्दाखेरि अर्काको लागि बन्दुक बोक्दाखेरि आफ्नो हक अधिकारहरू सुनिश्चित हुनुभन्दा त्यो चाहिँ पाखामा पार्ने, बहिष्करणमा पार्ने, सीमान्तकरणमा पार्ने कामहरू भएको चाहिँ यो ऐतिहासिक तथ्य हो। त्यो सबैले महसुस गरेको छ। तर अब लोकतन्त्रको हामी कुरा गर्दैछौँ, 21औं शताब्दीको कुरा गर्दैछौँ। यस्तो अवस्थामा पनि नयाँ संविधान निर्माणको कुरा गर्दैछौँ, समावेशीकरणको कुरा गर्दैछौँ, राज्य पुनर्संरचनाको कुरा गर्दैछौँ, मानवाधिकारका कुराहरू गर्दैछौँ। यस्तो बेलामा पनि आदिवासी जनजातिको हक अधिकार सुनिश्चित भएन भने आदिवासी जनजातिले के हातमा दही जमाएर बस्ला भन्यो भने त्यो निश्चित रूपमा बस्दैन। किनभने मधेसीहरूले कैयौँ दशकसम्म हातमा दही जमाएर बस्यो। तर अन्ततः दोस्रो जनआन्दोलनपछि उहाँहरूले सशक्त रूपमा आन्दोलन उठायो। नेपालमा बाहुनवादीहरूले सङ्घीयतालाई स्वीकार नगरेको घुँडा टेकेर सङ्घीयतालाई स्वीकार गर्नुपर्ने परिस्थिति निर्माण भयो। भन्दा त उहाँहरूभन्दा अगाडिदेखि जुझारु आन्दोलन उठाएको आदिवासी जनजातिले त्यस्तो उत्कर्षको आन्दोलन त गरेको छैन। भन्यो भने अब आदिवासी जनजातिहरूले सहँदा अति भएपछि त्यसले पनि निकाल्नु पर्ने हुन्छ भनेपछि आदिवासी जनजातिले आफ्नो हक अधिकारको लागि यदि हतियार उठाउनु पर्यो भने, हिंसाको प्रयोग गर्नु पर्यो भने त्यो कस्तो होला भन्यो भने मैले धेरै ठाउँमा भन्ने गरेको छ के भने जस्तो हलिउड यो हामी कलिउड भन्नु हुँदैन भन्छौँ। नेपालको फिल्म मा राजेश हमालले खेलेको फिल्मको 2 मिनेटको टेलर जस्तो मात्रै हुन्छ माओवादी जनयुद्ध। यदि आदिवासी जनजातिले जातीय अधिकारको लागि हिंसाप्रति हिंसा प्रयोग गर्यो भने 10 वर्षको माओवादी जनयुद्ध 13,000 मान्छे मरेको चाहिँ एउटा नेपाली फिल्मको 2 मिनेटको टेलर जस्तो देखिन्छ। त्यस्तै गरेर यो बलिउडको गजनी जस्तो फिल्म पनि त्यो 3 मिनेटको टेलर जस्तो देखिन्छ। र आदिवासी जनजातिले साँच्चै नै हिंसाप्रति हिंसा आफ्नो लागि प्रयोग गर्यो भने त्यो चाहिँ अब ह्यारिसन फोर्ड, अब ब्र्याड पिट अनि अर्लेन स्वार्जेनेगरहरूले खेलेको त्यो हलिउडको एक्सन प्याक 2 घन्टाको फिल्म जस्तो त्यस्तो अवस्था आइपर्यो भने त्यो आदिवासी जनजातिले गुमाउने भन्दा पनि बाँकीले जसले शोषण दमन उत्पीडन गरेको छ उसले गुमाउनु पर्ने, बलिन्द्र धारा आँसु झार्नु पर्ने, आफ्नो आँसुले नपुगेर खोलाको पानी ल्याएर नपुगेर समुद्रको पानी ल्याउनु पर्ने दिनहरू आउला। तर त्यस्तो दिन हामी पनि हेर्न चाहँदैनौँ। त्यस्तो दिन आएको हामी पनि सुन्न चाहँदैनौँ। तर त्यस्तो दिन नआउने गर्नको लागि यो नयाँ संविधानमा जति सक्दो चाँडो संविधान पनि आउनु पर्यो र आदिवासी जनजातिको आत्मनिर्णयको अधिकार र जातीय स्वायत्तता, खास गरेर लिम्बूको लिम्बुवान, मगरको मगरात, तामाङको तामसालिङ, राईको अब किरात खम्बुवान, त्यस्तै गरेर गुरुङको तमुवान, मगर थारूको थरुवाट, यो सबैको र नेवाको नेवा, यो सबै चाहिँ सुनिश्चित हुनु पर्यो। अनि डाक्टर साहब यो हाम्रो यो आदिवासी आन्दोलनलाई अब पार्टीगत रूपमा राजनीतिक पार्टीहरूले र त्यसै गरी अब नेपाल सरकारकोबाट कसरी अब सपोर्टहरू भयो भएन, उहाँहरूबाट के कस्तो किसिमको सहयोगहरू? तपाईँले एकदम राम्रो कुरा भन्नुभयो। अब सहयोग कस्तो छ भने यो नेपाल सरकारले 1996 अगाडि आदिवासी जनजाति
को परिभाषा र पहिचान दुईटालाई स्वीकार गरेको थिएन। अब प्राध्यापक सन्तबहादुर गुरुङज्यूको संयोजकत्वमा एउटा कार्यदल बनाउँदा जसमा मैले पनि एउटा सदस्यको रूपमा सहभागी हुने अवसर पाएँ र त्यसमा परिभाषा र पहिचान गर्ने जुन कामहरू भयो र ऐनको मस्यौदाहरू हामीले बनायौँ। अब त्यसमा चाहिँ उहाँहरूले केही हदसम्म स्वीकार गर्नुपर्ने परिस्थिति निर्माण भयो। अब निर्माण भइसकेपछि अनि त्यसपछि नौ योजनामा उहाँहरूले आदिवासीको लागि विकास कार्यक्रम भनेर एउटा कार्यक्रमहरू राख्नुभयो। तर यो सबै कुराहरू कस्तो छ भने यो टालटुले खालको, यो बच्चालाई ललिपप खुवाए जस्तो अलिअलि गुलियो मिठाई चखाएर अनि आदिवासी जनजातिले उहाँहरूको एकाधिकारमा वर्चस्वमा धेरै चुनौती नदियोस् र यथास्थितिलाई निरन्तरता दिन पाइयोस् भन्ने हिसाबले आइरहेको छ। तर उहाँहरूले गर्नुपर्ने आधारभूत कुराहरू भने गर्नुभएको छैन। जस्तो यो भनौँ न आदिवासी जनजाति बृहत मोर्चा नेपालले त्यो कुरालाई जोडदार रूपमा उठाउँदै आएको छ। मानव अधिकारको स्तरअनुसार के छ भने आदिवासी जनजातिलाई प्रभावित गर्ने कुनै पनि कानुनी वा प्रशासनिक कार्यहरू सोच्नु अगाडि, निर्णय गर्नु अगाडि, कार्यान्वयन गर्नु अगाडि सम्बन्धित आदिवासी जनजातिहरूको स्वतन्त्र अग्रिम जानकार सहितको मन्जुरी लिनुपर्छ। त्यो नलिकन त्यो गर्न पाइँदैन र संविधान पनि मूल कानुन भएको हुनाले त्यो मन्जुरी लिनुपर्छ। तर त्यो मन्जुरी लिनको लागि एउटा संयन्त्र बनाउनुपर्छ। तर संयन्त्र बनाउने काम र मन्जुरी लिने काम चाहिँ यो संविधान सभाले गरेको छैन। र यो लाउडनीप अनि राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ लगायतको 19वटा सङ्घ संस्थाले सर्वोच्च अदालतमा एउटा रिट दायर गरेको छ। यो संयन्त्र चाहिँ बनाउनुपर्छ र हाम्रो मन्जुरी लिनुपर्छ भन्ने कुरामा। तर सर्वोच्चले अहिलेसम्म निर्णय गरेको छैन, खालि पेशी चढाएर बढाएको बढाइ छ, निर्णय नगरिकन। अनि त्यस्तै गरेर अब हामी नेपालमा मात्रै त्यसमा लडाइँ लडिरहेको छैनौँ। यसमा खास गरेर यो सबै प्रकारको जातीय भेदभाव उन्मूलन गर्ने महासन्धिको एउटा समिति छ। त्यो समितिमा पनि उजुरी गरिसकेको छ। यो मानव अधिकारको एउटा समिति भएको हुनाले त्यसमा एकदमै अर्जेन्ट अपिलको रूपमा त्यहाँ गएपछि र उहाँहरूले त्यसमा अध्ययन अनुसन्धान गरेर एउटा निर्णय गर्नुभएको छ। त्यो निर्णयमा के भनेको छ भने नेपाल सरकारलाई एउटा अग्रिम चेतावनी जारी गरेको छ यो मार्च 13 तारिकको दिन। त्यसमा के भनेको छ भने नयाँ संविधान बनाउँदा आदिवासी जनजातिको त्यो स्वतन्त्र अग्रिम जानकार सहितको मन्जुरी लिनुपर्ने हुनाले त्यसको संयन्त्र बनाऊ भनेर भनेको छ। र यस्तो बनाएर यस्तो मन्जुरी लिएन भन्यो भने भविष्यमा गएर ठुलो रक्तपात हुन्छ। त्यसकारण त्यो रक्तपात रोक्नको लागि यो जरुरी छ भनेर उनीहरूले अग्रिम चेतावनी दिने हो। यो विश्व समुदायको मानव अधिकारको यो उच्चतम निकायले दिएको अग्रिम चेतावनी हो। तर नेपाल सरकारले त्यसलाई कानमा तेल हालेर बसेको हुनाले सेप्टेम्बर 28मा फेरि पनि त्यसमा सम्झाएर लेखेको छ। तर फेरि पनि कानमा तेल हालिसकेपछि अनि आदिवासी जनजातिको अधिकार सम्बन्धी विशेष समाधीक्षक प्राध्यापक जेम्स अनायाले नेपाल सरकारलाई सोधेको छ यो चाहिँ संयन्त्र चाहिँ किन नबनाएको भनेर। नेपाल सरकारले उत्तर के दिएको छ भन्दा यो संयन्त्र बनाउने काम चाहिँ संविधान सभाको अध्यक्षको हो, त्यस कारण उहाँको तजविजको आधारमा यो बन्न सक्छ भनेर उहाँले उत्तर दिनुभएपछि हामी फेरि आदिवासी जनजाति बृहत मोर्चा नेपालले गएर ज्ञापन पत्र बुझाएर सभा अध्यक्षज्यूलाई यो संयन्त्र बनाउनको लागि अनुरोध गऱ्यौँ। तर उहाँ लिम्बू हुनुहुन्छ, उहाँ सभाध्यक्ष पनि हुनुहुन्छ। तर उहाँले के भन्नुभयो भने म तपाईँहरूको मागलाई फेरि दलहरूलाई म जानकारी गराउँछु भन्नुभयो। अनि हामीले के भन्यौँ भने नेपाल सरकारले नै तपाईँको तजविजको अधिकार भनिसकेपछि तपाईँले निर्णय नगरिकन तपाईँले फेरि दललाई किन पठाउने भन्दा अब हामी यसबाट के बुझ्छौँ भने आदिवासी जनजातिहरूलाई नीति निर्णयको तहमा दियो भने पनि त्यो आफैले स्वतन्त्र रूपमा नीति बनाउनुको लागि, निर्णय गर्नुको लागि होइन कि यो गोपी कृष्णको पट्टु भने जस्तो उहाँहरूले जे कुरा अराएको छ पराएको छ त्यो गर्नको लागि मात्रै हो भन्ने कुरा प्रष्ट छ। त्यसकारण यो कुरा चाहिँ भइरहेको छैन। तर यो कुरा नभइकन आदिवासी जनजातिको अधिकारहरू दिएको केही तरिकाको संविधान मस्यौदा अथवा संविधान आयो भने पनि त्यो भोलि दिएको कुरा कुनै पनि बेला खोज्न सक्छ। तर त्यसलाई दिगो रूपमा राख्ने हो भने त्यो संयन्त्र नबनाइकन हाम्रो मन्जुरी नलिकन त्यो बनाउन पाउँदैन र बनाएको हकमा त्यस्तो हाम्रो त्यस्तो संविधानमा हाम्रो स्वामित्व र अपनत्व रहन सक्दैन। त्यसकारण
अहिले चाहिँ आदिवासी जनजाति आन्दोलनको लागि एउटा कठिन घडी आएको छ। आदिवासी जनजातिहरू राजनैतिक दलको आफ्नो राजनैतिक दलको झोला बोकेर हिँड्ने कि आदिवासी जनजातिको भविष्यलाई सुनिश्चित गर्नको लागि एउटा सामूहिक अधिकार सुनिश्चित गर्नको लागि सामूहिक रूपमा अगाडि बढ्ने भन्ने चुनौती छ। तर अहिले के छ भने दलहरूको प्रलोभनको कारणले गर्दाखेरि अब पदीय अथवा केही फाइदाको डर वा लोभको कारणले गर्दाखेरि आदिवासी जनजातिको नाम चाहिँ गर्ने तर काम चाहिँ दलको लागि गर्ने प्रवृत्ति जुन छ त्यो चाहिँ एकदम खतरनाक रूपमा देखिएको छ। तर त्यसको परिणति के हुन्छ भने हामीले गोरेबहादुर खपाङ्गीजीलाई नै लिन सक्छौँ। उहाँले पहिला आदिवासी जनजातिको हक अधिकारको लागि बुलन्द रूपमा स्वर उठाउँदा सायद उहाँको लागि भनौँ न असामयिक निधन भएको भए नेपालमा उहाँको मूर्ति राख्ने ठाउँ हुने थिएन। तर उहाँले अब व्यक्तिगत आकाङ्क्षा अथवा विभिन्न कारणले गर्दाखेरि राजा ज्ञानेन्द्रको यो मन्त्रीमण्डलमा स्वीकार गरेर अनि दसैँको टिका लाउन पनि निहुर मुन्टो लाइसकेपछि त्यो उहाँ चाहिँ यति खरानी हुनुभयो कि अब उहाँले मर्यो भने पनि खरानी छर्ने ठाउँ पनि नपाउने अवस्था सृजना भएको छ होइन। त्यसकारण आदिवासी जनजातिको सामूहिक अधिकारको लागि प्रतिबद्ध भयो भने त्यो 24 क्यारेट सुन जस्तो एकदम टल्केर आउँछ। तर यदि आदिवासी जनजातिको अधिकार सुनिश्चित नहुने कुरा जालझेल गर्यो भने त्यो जसरी सुनको नाममा पितल राखेर ठग्ने फटाहरूलाई जस्तै त्यो सजाय गर्ने काम चाहिँ समय र इतिहासले गर्छ। तर त्यस्तो अवस्था नआओस् भन्ने कुरा चाहिँ हाम्रो संविधान सभाभित्रका 218 सभासदहरूलाई हाम्रो आदिवासी जनजातिहरूको त्यो एउटा चाहना हो। तर 218 जना सभासदहरू आफूले निर्णय गर्ने भन्दा पनि आफ्नै राजनैतिक दलको गुण गाउने, आफ्नै राजनैतिक दलको बाहुन क्षेत्रीहरूको भजन गाउने र आफ्नै राजनैतिक दलका बाहुन क्षेत्रीहरूको झोला बोक्ने जुन काम गर्नुभएको छ त्यसबाट चाहिँ यो संविधानबाट आदिवासी जनजातिको अधिकार सुनिश्चित हुने देखिँदैन। र बाहिर पनि के छ भन्दा आन्दोलनमा विभिन्न जातीय सङ्घ संस्थाहरू अथवा विभिन्न सङ्घ संस्थाहरूमा त्यही राजनैतिक दलप्रति रुझान अथवा त्यही राजनैतिक दलहरूबाट निर्देशित भएको कारणले गर्दाखेरि त्यो समस्या आइरहेको छ। तर मलाई लाग्छ संविधानको मस्यौदा आइसकेपछि अब वार्की पारको लडाइँ चाहिँ तब सुरु हुन्छ। यति धेरै कुरा बताइदिनु भयो यहाँले। अब यसै सन्दर्भलाई जोड्दै म फेरि अर्को प्रश्न यहाँलाई राख्न चाहन्छु। जस्तो नेपाली आदिवासी यो महासङ्घसँग सम्बन्धित भनौँ अथवा नेपाली आदिवासीसँगै सम्बन्धित सङ्घ संस्थाहरू अहिले नेपालमा मात्रै थुप्रै स्थापना नभइकन नेपालको सन्दर्भमा मात्रै नभइकन अहिले विदेशमा पनि अब नेपालीहरू चलखेल गर्न थालेका छन्, प्रवासमा पनि नेपालीहरू त्यत्तिकै छन् र विदेशमा पनि आदिवासी जनजाति सम्बन्धी सङ्घ संस्थाहरू खुलिरहेको अवस्था छ। र यस सन्दर्भलाई जोड्दाखेरि अब तपाईँहरूको यो आदिवासी आन्दोलन तपाईँहरू गरिरहनु भएको छ, तपाईँ त्यसको अगुवा पनि हुनुहुन्छ र यो सन्दर्भमा विदेशमा रहेका यी आदिवासी सङ्घ संस्थाहरूको कस्तो किसिमको भूमिका रहनुपर्छ जस्तो लाग्छ? तपाईँले एकदम राम्रो प्रश्न उठाउनु भयो कि त्यसको लागि धन्यवाद। हामीले संसारको अन्य मुलुकहरूमा भएको विभिन्न आन्दोलनलाई दृष्टिगत गऱ्यौँ भने धेरै जसो के हुन्छ भने जस्तो मुलुकभित्र भएको आन्दोलनहरू मुलुकभित्रकै सहयोगबाट अथवा शक्तिबाट अथवा ऊर्जाबाट भन्दा पनि मुलुकबाट बाहिर पुगेका सम्बन्धित समुदायका व्यक्ति समूह संस्थाहरूको सहयोग र ऊर्जाबाट बढी ऊर्जावान हुनेछ, बढी सफल र एकदम अग्रगतिमा अगाडि बढ्न सकेको हामीले अनुभव गर्छौँ। चाहे त्यो प्यालेस्टिनियनको होस् अघि, चाहे त्यो अब भनौँ न श्रीलङ्कामै लड्दाखेरिको श्रीलङ्का तामिलहरूको कुरा होस् अथवा इजरायलको इजरायलीहरूको कुरा होस् होइन। संसारमा जहाँ पनि छ त्यो बाहिरको मान्छेहरूले नै त्यसमा अब विभिन्न किसिमको सहयोगहरू नैतिक सहयोग, आर्थिक सहयोग, प्राविधिक सहयोग, बौद्धिक सहयोग, यी सबै सहयोगहरू आवश्यक पर्छ। तर मलाई चाहिँ के लाग्छ भने नेपालको आदिवासी जनजाति आन्दोलनको लागि चाहे त्यो हङकङको आदिवासी जनजातिहरू होस् नेपालका होइन अथवा अन्य कुनै पनि मुलुकमा रहेका आदिवासी जनजातिहरू हुन्, उहाँहरूको ठुलो योगदान छ। उहाँहरूको के छ भने नैतिक सहयोग पनि छ र साथसाथै यो आर्थिक वा वित्तीय सहयोग पनि छ। अब भनौँ न हाम्रो लिम्बुवानको लिम्बूहरूको आन्दोलनको लागि होइन अथवा नेपालकै आदिवासी जनजाति आन्दोलनको लागि पनि मैले हङकङको आदिवासी जनजातिहरूको
एकदमै ठुलो सहयोग र भूमिका मैले देखिरहेको छु। तर लाग्छ हङकङमा बस्ने आदिवासी जनजातिहरूले त्यस्तो महसुस नगरिराखेको होला होइन। त्यस्तै गरेर नेपालकै आदिवासी जनजातिहरूले पनि त्यत्तिकै रूपमा महसुस नगरिराखेको होला। तर म चाहिँ मैले आफूले हेर्दाखेरि चाहिँ त्यो निश्चित रूपमा त्यो एकदमै महत्त्वपूर्ण सहयोगहरू छ। तर त्यो सहयोगहरू के पर्याप्त छ भन्यो भने त्यो नेपालमा आदिवासी जनजातिहरूको आत्मनिर्णयको अधिकार, जातीय स्वायत्तता, सुशासन लगायतका अधिकारहरूलाई यो नयाँ संविधानमा सुनिश्चित गर्न अथवा ऐन कानुन योजना नीति निर्माणहरूमा सुनिश्चित गर्नको लागि पर्याप्त चाहिँ भइसकेको छैन। त्यसकारण त्यो पर्याप्त गर्नको लागि अहिले गरेको सहयोगहरूभन्दा पनि अझ बढी सहयोग चाहिँ हङकङमा भएको आदिवासी जनजातिले पनि र हङकङदेखि बाहिर अन्य भनौँ न नेपाल बाहिरका अन्य देशहरूमा भएको आदिवासी जनजातिहरूले एउटा भनौँ न सङ्गठित रूपमा एउटा सामूहिक रूपमा र नियमित रूपमा त्यो चासो राख्ने सहयोग गर्नु चाहिँ एकदम जरुरी छ। म एउटा उदाहरण भनौँ, जस्तो आदिवासी जनजाति आन्दोलनमा यो खालि बौद्धिक कुरा मात्र गरेर पनि हुँदैन, खालि अब नेपाल बन्द घेराउ धरना ज्ञापन पत्र मात्र दिएर पनि हुँदैन। अब जस्तो फिल्म फेस्टिभलहरू पनि हुनुपर्छ। तर अब फिल्म फेस्टिभल आइफाले गर्दै आएको छ, नवीन सुब्बाजीहरूले होइन, सञ्जोग लाफाजीहरूले धेरै मेहनत गर्नुभएको छ। तर समस्या के छ भने एउटा काठमाडौँमा गर्न 10 लाखको खर्चको आवश्यकता हुन्छ, आदिवासी जनजातिका सङ्घ संस्था नेपालभित्रकोले सहयोग गर्न सक्ने हैसियतमा छैन भनेपछि अब त्यसमा हङकङले त सहयोग गर्दै आएको छ होइन। त्यस्तै गरेर अब विदेशमा भएको संस्थाहरूले मात्रै त्यो नेपालमा इन्डिजिनियस फिल्म फेस्टिभललाई अहिले जुन इतिहास बनाइसकेको छ, संसारमा अरूभन्दा धेरै अगाडि बढिसकेको छ, त्यसलाई नियमित रूपमा गर्नको लागि सहयोग गर्ने हो। र अहिले दोहामा फिल्म फेस्टिभल भयो, त्यस्तै गरेर अब हङकङमा, जापानमा होइन, अमेरिकामा, बेल्जियममा, बेलायतमा, यो विभिन्न ठाउँमा आदिवासी फिल्म फेस्टिभलहरू पनि गर्ने र नेपालको फिल्म फेस्टिभललाई पनि बाहिरबाट सहयोग गर्ने हो भने त्यो कला संस्कृतिमा जुन खालको त्यो शक्ति हुन्छ त्यो अरूमा धेरै कम हुन्छ होइन। तर त्यस्तो कुराहरूमा यहाँबाट चाहिँ धेरै सहयोग भएको चाहिँ मैले अनुभव गरेको छु। तर फेरि पनि भन्नुपर्दा के भने त्यो पर्याप्त चाहिँ मात्रामा जति हुनुपर्ने त्यति नभइसकेको हुनाले हामीले चाहे त्यो नयाँ संविधानमा होस्, चाहे त्यो ऐन कानुन नीति नियमहरूमा होस्, हामीले जति मात्रामा उपलब्धिहरू खोजिरहेको छौँ त्यति चाहिँ सुनिश्चित हुन सकेको छैन। र मलाई लाग्छ आउने दिनमा हाम्रो हङकङमा भएको आदिवासी जनजाति मित्रहरू सबै अझ बढी सङ्गठित, अझ बढी एउटै छातामुनि रहेर, यो खास गरेर हाम्रो महासङ्घ अन्तर्गत रहेर यसमा ट्रस्ट फन्डहरू बनाउने होइन, आन्दोलनको लागि ट्रस्ट फन्ड, फिल्म फेस्टिभलको लागि ट्रस्ट फन्ड, अध्ययन अनुसन्धानको लागि ट्रस्ट फन्ड र गाउँमै पनि विभिन्न ठाउँमा विकास निर्माणको काम गर्नको लागि पनि ट्रस्ट फन्डहरू हामीले बनाउन सक्यौँ भने राम्रो हुन्छ। मलाई के लाग्छ भने जस्तो मुसलमानहरूको भन्यो भने जकात, उनीहरूले 10% जति आफूले कमाएको पैसा चाहिँ सार्वजनिक रूपमा दान गर्नै पर्छ। क्रिस्चियनहरूको भन्यो भने पनि उनीहरूले दान गर्छन्, त उनीहरूले दान नगरेको भए त यो अन्तर्राष्ट्रिय जुन सहयोग संस्थाहरू छ त्यो धेरै जस्तो त चल्नै सक्दैन होइन। बुद्धिस्टहरूकोमा पनि दान गर्ने भन्ने कुरा छ। तर हिन्दू धर्ममा चाहिँ के छ भने दान त गर्ने, तर दान गर्ने भन्दा नि आफूले लिने कुरा चाहिँ बढी कुराहरू आउँछ। त्यसकारण यो मलाई लाग्छ हामीले हाम्रो आफ्नो व्यक्तिगत चाहनाहरू, पारिवारिक चाहनाहरूलाई पनि ध्यान दिनुपर्छ। तर त्यसको साथमा चाहिँ सामूहिक चाहनालाई पनि ध्यान दिएर त्यसमा केही सहयोगहरू चाहिँ अब बुद्धि हुनेले बुद्धि, बल हुनेले बल, धन हुनेले धन, मन हुनेले मन, तन हुनेले तनको रूपमा सहयोग गर्न सक्यो भने मलाई लाग्छ आदिवासी जनजाति आन्दोलनले पछाडि फर्केर हेर्नु पर्दैन। किनभने हामी 240 वर्ष हामीलाई हरुवा बनाएको हुनाले हरुवाले हार्नुपर्ने कुरा त केही पनि छैन। हरुवाको दाउ त जित्ने मात्रै हो। तर 240 वर्ष जसले झेला खेल खेलेर जितिरहेको छ उसको त हार्नुपर्ने सिवा केही हुँदैन। त्यहाँ मलाई लाग्छ आउने दिनमा हङकङको आदिवासी जनजातिहरू अझ बढी सङ्गठित, अझ बढी सचेत भएर नेपालको आदिवासी जनजाति आन्दोलन र आफआफ्नो जातीय संस्थाहरूको
समुदायहरूको हक अधिकार प्राप्तिको लागि र सामूहिक अधिकार प्राप्तिको लागि पनि आउने दिनमा अझ बढी योगदान दिन समर्थ होस् भन्ने शुभकामना पनि छ। शुभकामनाको लागि धन्यवाद छ। अहिले हजुर चाहिँ हङकङ आउनुभएको पहिलो पटक होइन? यस्तो छ, अब हङकङमा मेरो भौतिक उपस्थिति भन्यो भने म अमेरिकामा फुलब्राइट छात्रवृत्ति पाएको बेलामा युनिभर्सिटी अफ क्यालिफोर्निया बर्कलेमा पढ्न जाने सिलसिलामा पहिला स्ट्यानफोर्ड युनिभर्सिटी मा जानु अगाडि हवाईमा 2-3 दिन भ्रमण गर्ने उद्देश्यले जाने बेलामा यो टिकट जुन दिएको थियो त्यो हङकङ भएर दिएको थियो। त्यसकारण म हङकङमा 1987 मा एकपटक पस्या हुँ। त्यसपछि म यो पिएचडी को अध्ययन अनुसन्धानको सिलसिलामा नेपालमा फिल्ड वर्क गर्नको लागि फेरि अमेरिकाबाट फर्कने क्रममा म यहाँ आएर यो चुङकिङ मेन्सन यो क्षेत्रमा एक दिन बसेर गएको थिएँ। तर त्यो बेला यहाँ ठाउँहरू हेर्ने, यहाँ भनौँ नेपाली साथीहरूसँग कुराकानी गर्ने अवसरहरू त्यस्तो खासै थिएन, किनभने धेरै चिनजान पनि थिएन। त्यसपछि यहाँ आउने अनुकूल परेन, किनभने अब म प्रायः जहाँ जान्छु त्यो कार्यक्रम भएकै ठाउँहरूमा जाने हो र यहाँ आएको पनि त्यो कार्यक्रममै भाग लिन आएको र त्यो अनुकूल चाहिँ लगभग 22 वर्षपछि त्यो अहिले मिल्यो र मलाई लाग्छ यो फेरि हङकङ चाहिँ अब नेपाली साथीहरूको धेरै कथा व्यथाहरू सुन्ने गरिरहेको, हङकङकै साथीहरूको कथा व्यथा पनि छ, किनभने यहाँ चाहिँ यो वाणिज्य उसमा के अरे दूतमा यो माधव नेपालको आफ्नै नातेदारलाई यहाँका आदिवासी जनजाति साथीहरूले हङकङमा बाहुन क्षेत्रीभन्दा आदिवासी जनजातिहरू अधिकांश भएको सरकारको विषय उहाँहरूको भएको हुनाले आदिवासी जनजातिलाई नै पठाउनुपर्छ भन्ने माग राखेर उहाँहरू काठमाडौँ आएको बेलामा त्यो जुन पत्रकार सम्मेलन भएको थियो त्यसमा म पनि सहभागी हुने मौका पाएको थिएँ। तर हामीले त्यतिका ठुलो दबाबहरू दियौँ, तर राज्य पक्षको कानको जाली चाहिँ यो मान्छेको छालाले बनेको भन्दा पनि गैँडाको छालाले बनेको हुनाले हामीले बोलेको कुराहरू त सुन्दैन नै, गोली नै ठोक्यो भने नसुन्ने परिस्थिति छ, किनभने गैँडाको छाला भने त गोली ठोके पनि नछेडिने हो। त्यसकारण त्यो कुराहरू नभएको देख्दा चाहिँ एकदम दुःख लाग्यो होइन। अहिलेसम्म पनि त्यो कुरा सम्भव भएन यहाँ। तर हङकङको आदिवासी जनजातिहरू चाहिँ एकदम स्पष्ट विचार लिएर हाम्रो अधिकार के हो, हामीले के माग राख्नुपर्छ र शान्तिपूर्ण तरिकाले कसरी राख्ने भन्ने कुरामा जुन स्पष्ट तरिकाले काठमाडौँसम्म आएर आफ्नो भनौँ न लबी गर्ने कामहरू गर्नुभयो र त्यसमा मैले पनि केही साथ दिने मौका पाएँ। त्यसको लागि चाहिँ म एकदमै त्यो आशावादी पनि छु। तर नेपालमा के विडम्बना के भने डाडु पनि एउटाले समातेको छ। अब बिरालोको घाँटीमा हामीले घन्टी बाँध्नु छ, तर बाँध्नको लागि चाहिँ हामी सङ्गठित नभइकन त्यो सम्भव छैन। त्यसकारण हङकङको आदिवासी जनजातिको अधिकार यहाँ सुनिश्चित गर्नलाई हङकङको आदिवासी जनजातिले मात्र गरेर पुग्दैन। त्यसको लागि नेपालको आदिवासी जनजाति आन्दोलनले पनि एकदम सक्दो सहयोग गर्नुपर्छ र साथसाथै अन्य मुलुकमा भएको आदिवासी जनजाति आन्दोलनको सहयोग चाहिन्छ। तर त्यसको लागि त अब हाम्रो आदिवासी जनजाति आन्दोलनले पनि कयौँ कुराहरू सिक्ने क्रममा भएको हुनाले त्यो ढिलो चाँडो त्यो कुराहरू पनि त्यो कमी कमजोरीहरू पनि पुरा होला भन्ने म आशा राख्दछु। हङकङ हजुरको त्यसो भए यो चाहिँ अब यहाँको परिस्थिति वस्तु परिस्थिति र यहाँ हङकङमा बसेका नेपाली आदिवासीहरूसँगको नजिकसँगको भेटघाट गर्ने यो चाहिँ हजुरको पहिलो मौका भन्नु पर्यो। नेपालमा बसेर चाहिँ केही हदसम्म भएको छ, तर अब हङकङमै आएर बसेर यो चाहिँ निश्चित रूपमा पहिलो हो। र यहाँ जुन खालको कार्यक्रमहरू भएको छ, जुन खालको सञ्चार माध्यमहरूलाई प्रयोग गर्ने कुराहरू भएको छ, त्यसलाई हेर्दाखेरि मलाई के लाग्छ भने त्यो हङकङमा भएको आदिवासी जनजाति नेतृत्वहरू, आदिवासी जनजाति साथीहरू र यहाँका आदिवासी जनजाति समुदायहरू धेरै सचेत, सक्रिय र आफ्नो हक अधिकार सुनिश्चित गर्नको लागि निकै प्रतिबद्ध हुन्छ भन्ने जुन आभास भइरहेको छ त्यो चाहिँ मलाई राम्रो लागिरहेको छ। तर हामीले जतिसुकै जेसुकै गऱ्यौँ भने पनि
यो अन्तत के हुन्छ भने नयाँ संविधानमा हाम्रो हक अधिकार सुनिश्चित भएन भने हाम्रो आउने पुस्ताले चाहिँ हामीलाई सराप्नेवाला छ होइन। त्यहाँ त्यो सरापबाट बस्ने हो भने हामीले पक्कै केही गर्नुपर्छ र त्यो केही गर्नको लागि सबैले आफ्नो आफ्नो ठाउँबाट एकदम ठुलो दबाबहरू सृजना गर्नु आवश्यक छ। र हङकङमा भएको आदिवासी जनजाति साथीहरूले अब महासङ्घ बनाएर अथवा पत्रकारहरूको अब संस्था बनाएर अथवा विभिन्न जातीय संस्था बनाएर विभिन्न कार्यक्रम गरेर जुन गर्नुभएको छ त्यो नियमित आफ्नो ठाउँमा छँदैछ। तर अहिले नेपालमा विशिष्ट परिस्थिति भएको हुनाले त्यो विशिष्ट परिस्थिति भनेको नयाँ संविधानमा हाम्रो हक अधिकार सुनिश्चित गर्नुपर्ने जुन परिस्थिति छ त्यसको लागि चाहिँ त्यो विशेष कार्यक्रमहरू विशेष खालको क्रियाकलापहरू हुनु जरुरी छ। मेरो विचारमा हङकङबाट पनि यहाँबाट डेलिगेसनहरू गएर नेपालमा प्रधानमन्त्रीहरूसँग संविधान सभाको अध्यक्षसँग राज्य पुनर्संरचना समितिसँग त्यस्तै गरेर यो विवाद समाधानको उच्च स्तरीय कार्यदलसँग र प्रमुख दलहरूसँग त्यो डेलिगेसन गएर ज्ञापन पत्रहरू दिने अथवा यहाँबाट अन्तर्क्रिया गर्ने अथवा भनौँ न हङकङमै पनि एउटा कार्यक्रम गर्दा पनि राम्रो हुन्छ। किनभने नेपालको नेताहरू नेपालमा बोलायो भने आउँदैनन्, हङकङमा बोलायो भने त पक्कै पनि आउँछन्। भनेपछि हङकङमा एउटा जातीय स्वायत्तता र यो आत्मनिर्णयको अधिकार चाहिँ किन आवश्यक छ भन्ने बारेमा एउटा गोष्ठी गरेर यहाँ अरू देशको साथीहरूलाई पनि बोलाउने होइन, नेपालबाट पनि अब प्रमुख दलका नेताहरूलाई पनि बोलाउने र यहाँ भनौँ न बाहुन क्षेत्री र आदिवासी जनजातिहरूको बिचमा अन्तर्क्रिया गर्ने त्यो कार्यपत्रहरू लिखित रूपमा प्रस्तुत गराएपछि त्यसलाई चाहिँ हङकङबाट छाप्ने अथवा यहाँको विश्वविद्यालय अथवा अरूसँग सहयोग गर्न सकिन्छ, सहकारी गर्न सकिन्छ भने त्यस्तो गरेर पनि त्यो छाप्ने कुराहरू गऱ्यौँ भने पनि त्यसले पनि धेरै अगाडि बढाउँछ जस्तो लाग्छ। र त्यो कुरा चाहिँ यहाँ बसेको आदिवासी जनजातिहरू अलिकति जागरुक भयो भने त्यो धेरै ठुलो कुरा हो जस्तो मलाई लाग्दैन है। मैले अस्ट्रेलियामा पनि त्यही कुराहरू गरिरहेको थिएँ तर त्यो उहाँहरूले प्रयास त गरिराख्नु भएको छ होइन। तर अब 2-3 जना साथीहरू मात्र लागेर हुँदैन, सबैको सामूहिक प्रयास भयो भने त्यो कुराहरू असम्भव जस्तो लाग्दैन। भन्न खोजेको के भने एउटा त हङकङमा पनि यहाँ कार्यक्रम हुनु पर्यो र नेपालमा पनि कार्यक्रम हुनु। हङकङमा भएको आदिवासी जनजाति महासङ्घ र जातीय सङ्घ संस्थाहरूले हङकङमै मात्र कार्यक्रम गर्ने भन्ने पनि होइन। किनभने नेपालमा हक अधिकार सुनिश्चित भएन भने अब हामी हङकङमा आइडी कार्ड लिएको हौला, हङकङको नागरिक बनेको हौला, हङकङमा स्थायी अस्थायी रूपमा बसेको हौला, तर हाम्रो त नातेदारहरू त प्रायः जसो उतै जब हुनुहुन्छ भने उहाँहरूको हक अधिकारको लागि पनि एउटा हुनु पर्यो। र कतिपय यहाँ हुनुभएको फेरि फर्केर जानु होला अथवा नेपालकै नागरिक हुनु होला, त्यसको लागि पनि आफ्नो हक अधिकारहरू सुनिश्चित हुनु पर्यो। त्यहाँ गर्ने कुराहरू धेरै छ होइन। तर जे गरिराख्नु भएको छ त्यो प्रशंसनीय छ। तर नेपालमा हामीले गरेको कुरा पनि पर्याप्त छैन। किनभने पर्याप्त भएको भए त हामीले भनेको कुरा सबै भइहाल्थ्यो। जबसम्म हुँदैन तबसम्म त्यो पर्याप्त गर्नको लागि चाहिँ हामीले न्वारानदेखिको बल चाहिँ निकाल्नुपर्छ। किनभने यो बेलामा निकाल्यो भने त्यो बेलाको कुरा हुन्छ, बेलाको राग हुन्छ। तर अरू बेला निकाल्यो भने फेरि त्यो कुबेलाको राग हुन्छ। कुबेलाको रागको कुनै अर्थ छैन। त्यही कारण यो बेलाको राग चाहिँ हामीले गाउनु अत्यन्त जरुरी छ। हजुर डाक्टर साहब, हजुरले यति धेरै कुरा हङकङमा रहेका आदिवासी नेपालीहरूको लागि राखिदिनु भयो, त्यसको लागि हामी एकदमै खुसी छौँ, आभारी छौँ। हङकङमा रहेका सम्पूर्ण नेपालीहरूको तर्फबाट, सम्पूर्ण आदिवासी नेपालीहरूको तर्फबाट र सिङ्गो एउटा यो हाम्रो आदिवासी नेपाली आदिवासी जनजाति महासङ्घ हङकङको तर्फबाट पनि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो सुझावहरूको लागि। धेरै शुभकामना पनि छ। हजुर, अनि मलाई पनि यहाँ आएर यहाँको वस्तुस्थिति बुझ्ने, सबै आदिवासी जनजाति मित्रहरूसँग आफ्नो अनुभवहरू साट्ने, एकअर्काबाट सिक्ने र नयाँ कुराहरू थाहा पाउने र आफ्नो विचारहरू पनि अरूसँग साट्ने जुन अवसर दिनुभएको छ त्यसको लागि पनि म धेरै धेरै आभारी छु।
हजुर, अब हामी चाहिँ एकदमै अन्त्यमा छौँ। तपाईँलाई एउटै मात्रै प्रश्न म राख्न चाहन्छु। यो चाहिँ हाम्रो अनलाइन भिडियो म्यागजिन jpthk.com हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूको तर्फबाट उहाँहरूलाई तपाईँ अब अहिले यतिखेर 17औं विश्व आदिवासी दिवसको सन्दर्भमा नेपाली आदिवासी जनजाति महासङ्घले आयोजना गरेको उक्त कार्यक्रममा हजुर प्रमुख अतिथिको भूमिका निर्वाह गर्न नेपालदेखि आउनुभएको छ। यसमा हङकङमा भएका नेपालीहरू, आदिवासी नेपालीहरू, त्यसै गरी विश्वभर छरिएर रहेका आदिवासीहरूको सन्दर्भमा र नेपालमै रहेका नेपाली आदिवासीहरूको सन्दर्भमा यहाँले आफ्नो तर्फबाट आदिवासीहरूको सन्दर्भमा केही कुराहरू राखिदिनुहुन्छ कि? एउटा त अब विश्व आदिवासी दिवसको अवसरमा सम्पूर्ण आदिवासी जनजाति मित्रहरूलाई शुभकामना होइन, उत्तरोत्तर प्रगति समृद्धिको लागि, यो विश्वभरिका आदिवासीको लागि शुभकामना। र नेपालको आदिवासीको सन्दर्भमा यो आउने नयाँ संविधानमा हाम्रो हक अधिकारहरू सुनिश्चित गर्नको लागि हामी अझ कम्मर कसौँ, अझै एकजुट हौँ, हामी अझै हाम्रो ऊर्जाहरू, हाम्रो शक्तिहरू, हाम्रो सोच, बुद्धि, बरकत, स्रोत साधनहरू यो संविधानमै हाम्रो हक अधिकारहरू सुनिश्चित गर्नको लागि हामी खर्च गर्न सकौँ र त्यसको लागि जे जति ऊर्जा चाहिन्छ त्यो यो विश्व आदिवासी दिवसले अझ बढी प्रेरणा दियोस् भन्ने नै मेरो शुभकामना छ। र हामी आदिवासी जनजातिहरू हाम्रो आफ्नो पुर्ख्यौली थात थलोमा भए पनि, पुर्ख्यौली थात थलोबाट बाहिर तर नेपालको कुनै पनि भूभागमा भए पनि, अथवा नेपालबाट बाहिर हङकङ लगायत संसारको कुनै पनि भागमा भए पनि हामी सबैको प्रयत्न चाहिँ यो नयाँ संविधानमा आत्मनिर्णयको अधिकार, जातीय स्वायत्तता र सुशासन, यो स्वतन्त्र अग्रिम जानकार सहितको मन्जुरीको अधिकार, प्रथाजन्य अधिकार, मातृभाषाको अधिकार, आदिवासी जनजाति महिलाको पहिचान सहितको समान अधिकार लगायतका अधिकारहरू र हाम्रो पुर्ख्यौली थात थलो भूमिमाथिको स्वामित्व र नियन्त्रणको अधिकार, प्राकृतिक स्रोत र साधनहरूमा स्वामित्व र नियन्त्रणको अधिकारहरू लगायतको सुनिश्चित गर्नको लागि हामीले दिलो ज्यानले सक्दो प्रयास चाहिँ गर्नु आवश्यक छ। र यसको लागि सबैको सहयोग नभइकन एक दुईजनाले मात्र गरेर हुँदैन, हामी एक दुईजनाले गरेर मात्र पनि हुँदैन, अरू एक दुईजनाले मात्र गरेर पनि हुँदैन। यसमा सबैको सक्रिय सहभागिता यो ऐतिहासिक रूपमै चाहिन्छ र त्यसको लागि हाम्रो हक अधिकारहरू सुनिश्चित गर्ने दिशामा सबैलाई अझ बढी उत्प्रेरणा यो दिवसले दियोस् र जुझारु आन्दोलन गर्नको लागि पनि प्रेरणा दियोस् भन्ने पनि मेरो शुभकामना छ। हजुर डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँले जुन आदिवासी नेपालीहरूको आन्दोलनमा अगुवाई गर्नुभएको छ यसमा चाहिँ हामी अनलाइन भिडियो म्यागजिन jpthk.com का सम्पूर्ण दर्शकहरूको तर्फबाट र सम्पूर्ण नेपाली आदिवासी जनजातिहरूको तर्फबाट यहाँलाई त्यस अगुवाईको हजुरको कार्यमा चाहिँ सफलता हासिल होस् भनेर हामी शुभकामना दिन चाहन्छौँ विश्व आदिवासी दिवसको यस सन्दर्भसँगै। र धन्यवाद। अनि त्यसै गरी यहाँ हङकङ पाल्नु भएको छ अहिले यो नेपाली आदिवासी जनजाति महासङ्घको आयोजनामा आयोजित यो 17औं विश्व आदिवासी दिवसको कार्यक्रममा यो कार्यक्रम पनि यहाँको सफल रहोस् भन्ने शुभकामना दिन चाहन्छु। हजुर, होस्, धन्यवाद। र हामीलाई समय उपलब्ध गराइदिनु भयो र हाम्रा अनलाइन मित्रहरूसँग यहाँको कुराकानी र यहाँका विचारहरूलाई पस्किदिनु भएकोमा अनलाइन भिडियो म्यागजिन jpthk.com को तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। पनि होस्, धन्यवाद। यहाँहरूले मौका दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद।